हाम्रो लाइन त भइदियो भन्छ हुनसक्छ ढलेको थियो होला नि नढले भयो नि अब त आउनु पर्छ त खसेको भयो ओहो हेर्नु त यता हेर्नु न भरे यहाँ पनि खत्रै रहेछ ओहो पुनः हेर्छ माछा भन्थ्यो यस्तो डर लाग्छ भन्थ्यो हेर्नु न यहाँ यहाँ पुलको पनि सबै भागहरू डेन्जर भइसक्यो भन्दै हुनुहुन्छ खै त यहाँ जग त सबै गइसक्यो त यता पनि पुलकोमा पनि उता पनि जाँदैछ लगाउनु त यो अच्छा के हो यता माथि जाऊँ अब के हेरिरह मान्छेहरूले ए रुखहरू अलि ढला रहेछ भन्दा यता आउनु रुखहरू ढलिरहेको छ भर्खर पनि एउटा रुख ढल्यो नि उताको एउटा रुख ढल्यो नि फेरि अनि यहाँ भिडियोमा क्याप्चर गरिन तर भएन त्यहाँ चाहिँ के मान्छेहरूले के हेरेको रहेछ अहिले त आउनु रुखहरू ढल्दैछ उयो रुख ढलेको आउनु हेर्नु जाऊ अब त गाडी नै हिँड्न नहुने भयो अङ्कल पुगेर आउँदै हुनुहुन्छ म त झन्डै त्यहाँ जान लाग्थेँ त हो नि त्यो अङ्कल त तर्सिनु भएको आमा त्यहाँ पुलिस ऊ घरको झन् के गरेर बस्छ अब ऊ त्यहाँ पुलिसकोमा त जान लागिसक्यो त त्यहाँ तार अघि रुख ढलेको नि जाम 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 उता होइन बाबाहरूलाई नआउनु भन्नु पर्यो यता आउनुभयो पनि उहाँ त कस्तो हाँस उठिरहेको छ